नमस्ते, गुड मर्निङ। के छ हाल खबर? सबैजना सन्चै हुनुहुन्छ होला र तपाईहरुको माया र साथले गर्दा म पनि एकदम धेरै सन्चै छु। र म चाहिँ अहिले फिलहाल घर आएको छु अनि भर्खर उठेर अब चाहिँ म चिया खान लागेको हो। अनि आज चाहिँ हाम्रो विशेष यो भिडियोको मेन कारण चाहिँ के हो भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। ल अब चाहिँ म चिया खान लागेको साथीहरु। साथीहरु म त्यो चिया खान लागेको। चियाको साथसाथमा हाम्रो चाहिँ बिहान बिहान जहिले पनि खाजा हुन्छ हैन। अनि आज चाहिँ हाम्रो यहाँ चियाको साथमा रहेको छ पुरी। यो चाहिँ मम्मीले अलिअलि डराउनु भएछ साथीहरु। तर मेन पुरी चाहिँ कस्तो हुन्छ भने तपाईहरुलाई थाहा नै होला, यस्तो हुन्छ। अब चाहिँ मैले पुरी खानुपर्ने हुन्छ। साथीहरु म तपाईहरुलाई के देखाउँछु भने फर द फर्स्ट टाइम मेरो ब्लगमा मेरो क्युटीलाई। हेलो बेबी, हेलो सानु। Look at his face, so cute. के भयो? ओ मम्मी। उ चाहिँ भर्खर अहिले 9th month को भयो। अलिअलि बिमारी छ उ चाहिँ। सानो उसलाई चाहिँ बेसी उसको मम्मी नै चाहिन्छ। कोहीसँग प्राय मान्दैन, एकछिन मान्यो भने मात्रै हो है। नत्र उसलाई उसको मम्मी नै चाहिन्छ। आनु आनु सानो आनु। उठौ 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 ल मिमी। हेलो हेलो हजुर। अनि अहिले चाहिँ उसले उसको मम्मी देखेर रुन थाल्यो। ल जाम मम्मीसँग जाम, मम्मासँग जाम। मम्मा इ मम्मा टाटा ताराबाजी लै भन्दिन ताराबाजी। म चाहिँ मेरो घरको बुवा हो। बुवा खाना खानुभयो छैन? कहाँ गएर आउनु भएको? बिहान कहाँ जानु भएको थियो? के गरेर आउनु भएको? उता गएर घुमेर? हेलो भनिदिनु त्यसरी। हेलो भन्नु न यसरी। हेलो भन्नु। हेलो भन्नु। मैले टक्क लाएर यहाँ पराल तान्नु पर्ने हुन्छ। अब चाहिँ यहाँ डोको कता छ अरे भनेपछि यहाँ रहेछ। साथीहरु अब डर लाग्यो। यो चाहिँ हाम्रो गाई हो। अस्ति भर्खर ब्याएको छ। अनि लुगा सुकेको छ। कहाँबाट जाने होला? हाम्रो कुन्यु लाउँदैछौँ साथीहरु। धान काटेर पनि सक्यो हाम्रो चाहिँ। यता घरबारी चाहिँ अझै बाँकी नै छ। यो चाहिँ हाम्रो परालको जाग हो साथीहरु। पराल तान्नु पर्ने भयो। अब मैले चाहिँ टक्क लाएर चाहिँ साथीहरु पराल पनि तानिसके। अब चाहिँ जानुपर्ने हुन्छ यो गाई बस्तुहरूलाई हात दिनलाई। हाम्रोमा चाहिँ साथीहरु धेरै चाहिँ छैन हैन। 2टा गाई, 2टा बर, एउटा बाछी
मात्रै छ क्या, धेरै छैन। अनि यिनीहरूलाई चाहिँ अब पराल तानेर हालिनु पर्ने हुन्छ। अब घाँस अहिले त्यस्तो साह्रो छैन नि त, त्यही भएर साथीहरू अब चाहिँ टक्क लागेर हाम्रो चाहिँ यहाँ प्याकिङ हुँदैछ। साथीहरू टक्क लागेर प्याकिङ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ प्याक गरिदिँदै हुनुहुन्छ सुटकेसमा कपडाहरू लगाएर। अनि साथीहरू अब चाहिँ हाम्रो दादा कान्छो दाइ चाहिँ, मेरो कान्छो दाइ चाहिँ जान लागेको छ बेङ्गलोर। अनि त्यही त मैले तपाईँलाई हिजै पठाइदिएर राखिदिनु न भनेर भनेको थिएँ मम्मी। अनि मम्मीले चाहिँ यहाँ छोराको प्याकिङ गरिदिँदै हुनुहुन्छ। अनि अब चाहिँ दादा जान्छ होइन अब चाहिँ। अनि उसको चाहिँ उसलाई चाहिँ दादाले जेठो दाइले पुऱ्याइदिन्छ बस स्ट्यान्डसम्म बाइकमा सरर। त्यसपछि बस्छ। को मम्मीले त्यो युज गराउनुहुन्छ दादा दिन अनि अब लिराने बेला हुन आँटेको छ। मम्मी चाहिँ अलिकति इमोसनल हुँदै। यो चाहिँ हाम्रो जान आँटेको दाई हो साथीहरू। मम्मीले दही खुवाइदिनु दुध दिँदै हुनुहुन्छ। यस यस मम्मी एकदम सपोर्ट हो क्या मेरो मम्मी चाहिँ। अब मर्दै गर्छ नि त। ब्याग भिड न ल दुईतिर बाई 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 दादा बाई बाई ल बाई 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 जानी बाई बाई मिमी बाई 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 काका जानु बो काका जानु बो। साथीहरू यही नि हो होइन आजको ब्लग। तपाईँहरूलाई यही नै भन्न चाहिरहेको थिएँ र दादा पनि गयो होइन। थ्याङ्क यू फर वाचिङ गाइज, लभ यू, बाई बाई।